अगरबत्ती बेच्न हजुर कहाँ देखि आयो अ दीपनगर यस्तो गर्मी छ त यता अलि शीतलमा आउ न हैन मैले भ्याउदिन दाइ फुर्सद छैन मेरो ए हो र कहाँ जान लाग्यो अहिले म यतै हिँडेको लक्ष्मीनगर अनि कति बेच्यो त अहिले सम्म 2000 को बाकी छ 2000 को जति छ हजुर कति वटा बेच्यो अहिले सम्म अहिले 16 वटा बेचे 16 वटा कति से पैसाको बेच्यो 1600 को बेचे 1600 को बेचे 1600 रुपैयाँको एउटा हो हजुर नाम के हो तिम्रो मेरो नाम सुशीला गिरी सुशीला गिरी हजुर अनि आफै बनाउँछौ हजुर मेरो घर गुल्मी हो अनि कति कमाउँछौ तिमीले यो अगरबत्ती बेचेर दिनको अनि खर्च कति हुन्छ त यहाँ बेचौँ न जाउँ हिँड पर्दैन खै साउजी नमस्कार हजुर के भन्यो पर्ख है यहाँ साउजी बिजी हुन्छ किनिदिनु न एउटा किनिदिनुहोस् न सबै एउटा किनिदिनुहुन्छ ल भयो हेर्नु नकिन्ने रे अनि को कसले बनाउँछ त अगरबत्ती सबै नेत्र बिन्छौ ए के कार्यक्रम छ कार्यक्रम छ परिवार परिवार मिलेर राख्नु पर्यो सबै परिवार चाहिँ छ घरमा अनि अरूले के गर्नुहुन्छ त घरमा बनाउने गर्ने गर्नुहुन्छ फ्यामिलीले फ्यामिलीहरू ठिक हुनुहुन्छ अनि सबै हुनुहुँदो रहेछ तिमीलाई किन काममा लगाइदिनु भयो त उनीहरूले पनि गर्नुहुन्छ गर्नुहुन्छ अनि यत्रो दुःख पाएको छौ गर्मीमा तिमीले अब राम्रोसँग आँखा देख्दैनौ अनि अब आफ्नो खुट्टामा आफै उभिनु पर्छ भनेर हो ए आफै गर्छु भनेर कति वर्ष भयो म भए 20 वर्षको 20 वर्ष अनि आँखा जन्मिँदै यस्तै थियो जन्मै यस्तै हो कतिको देख्छौ अलिअलि अलिअलि देख्छु ए अनि पढेको कति तिमीले अहिले 12 ए 12 पढेको कस्तो पढ्यो तिमीले नर्मल पढ्यो कि ब्रिलिपबाट ए अनि के सामान लगेर जान्छ त अब तरकारी लिएर जानु पर्छ ल हिँडभित्र बस नि के खान्छु चिसो केही नखाने पानी बोतल दिनु न पानी बोतल बाहिरको खाऊ चिसो अँ बाहिरको दिनुहोस् है बाहिरको पनि तातो होला गिलासमा दिनु धेरै पनि पर्दैन खर्च
आफ्नै घर छ मेरो घर त चितवन हो अनि आज दरखाने कार्यक्रम छ घरमा बाबाले के गर्नुहुन्छ त बाबा खेती किसानी खेती किसानी अनि कति भयो तिमीले अगरबत्ती बेच्न लाग्यो मैले 6-7 वर्ष भइसक्यो 6-7 वर्ष अनि पैसा जम्मा गरेछ आफ्नो घरै दिन्छौ नै आफूलाई राखेको छैन नै किन खाने बस्ने त्यही अनि अब नपढ्ने तिमीले नपढ्ने किन आर्थिक अवस्था कमजोर छ अनि बिहानमा कलेज गरेर दिउँसो मार्केट जानु हुन्छ हुन्छ गाह्रो हुन्छ है गाह्रो हुन्छ धपडी हुन्छ अनि घरमा कोही छैन सपोर्ट गर्ने जस्तो पैसा कमाउनु हुन्छ कमाउनुहुन्छ उहाँले नि अनि तिमीलाई मेरो घरमा दिदीहरू बसेको हो घरमा चाहिँ दिदीकोमा बसेको हो अनि घर चाहिँ कहाँ हो मेरो नानीघर बसे नि अरू फ्यामिलीहरू उहीँ हुनुहुन्छ उहीँ नारायणघाट हुनुहुन्छ ए तिमी दिदीकोमा बस्छौ दिदी भिनाले ठिक हुनुहुन्छ ठिक हुनुहुन्छ ए त्यहीँ बसेर अगरबत्ती बेच्छौ अनि बनाउँछ कहिले कि यहीँ बजारबाट किनेर बेच्छौ हामीले बनाउँछौँ आफै पनि बनाउँछौ आफै पनि बनाउँछौँ को को छौ त बनाउने दिदी एउटा दिदी नदिनु हुन्छ दिदीको बहिनी आफ्नै दिदी हजुर यहीँ यहीँको दिदी मेरो ठुलो मम्मीको छोरी ए अँ नदिनु हुन्छ उहाँ र म मिलेर बनाउँछौँ उहाँ र तिमी मिलेर हजुर ए यहाँ बसेको 6-7 वर्ष भयो भयो 72 सालबाट बसेको ए बसेको हो अनि जान जान्छु घर नि मैले बिच जान्छु घर ए आज दर खाने दिदीकोमा हो हजुर के खाने विचार छ खिर आलु र बुढी तामाको तरकारी आलु र कसले कसले बनाउँछ त मम्मीले आलु अनि मम्मी दिदीकोमा आउनुभएको छ ठुलो मम्मीले ए ठुलो मम्मीले ए आलु र के अरे काँक्रोको अचार बनाएर खाने म पनि जानुपर्छ क्या भइहाल्छ नि हुन्छ म अलिकति अगरबत्ती किनिदिन्छु नि तिमीलाई सजिलो हुन्छ म त्यत्रो बोलाएँ कति दिन्छौ कति दिन भनौँ न भन न तिमीले जति दिन्छौ त्यो किनिदिन्छौ अब दिन त मैले 19 सयले दिन्छु नि मलाई पनि सन्चो सजिलो किनिदिनुहुन्छ अलिकति मलाई पनि सन्चो के नाम हजुर हाम्रो हजुर के नाम हजुरको भीमप्रसाद पौडेल भीमप्रसाद ए पौडेल म पनि पौडेल हो नि कहाँ हो हजुर मेरो गुल्मी मेरो रविलाल ए अलिकति यहाँ किनिदिनुहुन्छ अलिकति म किनिदिन्छु है यहाँ हेर्नु क्यामेरामा रेकर्ड भयो नाइ त भन्नै पाइँदैन केही छैन अगरबत्ती त जाले जला बलाइहाल्छ मैले केमा लैजाने त त्यत्रो मसँग तिमीले गर्ने होला नि त भाइ गर्ने दस है एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र सत्र अठार एउटा भन्छ केही भन्न डिस्काउन्ट होला नि यत्रो लैजाएर त हुँदैन हजुर मैले पनि बुझाउनु मैले पनि अब दिदीलाई हिसाब दिनुपर्छ हेर्नु दिदीकोबाट किनेको होइन दिदी हामी एउटै हो होइन हिसाब दिनुपर्छ कि अनि दिदीले बनाउनु भएको दिदी हामी मिलेर बनेको अब सामान त ल्याउनु पर्छ हामीले अब
यतिकै बस्नु भन्दा घर खर्च पनि चाहियो यति पानी नम अलिकति घर खर्ची पनि ठिक छ। अब मैले यो किन्दा बहिनीलाई भोलि सामान किन्ने पैसा हुन्छ हो त कहिले खुला छैन त मसँग दाइ। ल भयो राख, राम्रोसँग तिज मनाऊ है, अलिक मिठो मिठो किनेर लगेर खाऊ है। अब त्यही काउनी छ।